हजुर म राकेश लाल श्रेष्ठ टोल बासेगाउँमा बिहान यो घटना घटेको चाहिँ तपाईँको बिहानको 6:10 हामीले 81 अब भनौँ न बच्चाको चिच्याको आवाज सुन्यौँ, मम्मी मम्मी भनेर चिच्याको आवाज सुन्यौँ होइन, त्यो पनि धेरै ठुलो मतलब स्वरमा सुन्यौँ क्या हामीले। अनि तत्काल हामी तल आएर हेर्दाखेरि तत्कालै त हामीलाई थाहा भएन के घटना घटेको कहाँ घटेको थाहा भएन। पछि बुझ्दै जाँदाखेरि तपाईँको यहाँ चाहिँ नि बस्नुपुरको पुण्यबालनमा त्यस्तो ट्युसन सेन्टरको तल यसरी घटना घट्यो भनेर थाहा पायौँ। थाहा पाउने लगत्तै अब हाम्रो यहाँ टोल भएर सबै एकैचोटि भए होइन, उता उता दैसाकोमा पनि घटना घटेको कारणले गर्दाखेरि त्यहाँको मान्छेले यता यही तपाईँ कहाँतिर भएको दाइ एकचोटि गएर त्यहाँ हेरिदिनुहोस् भन्नुभयो कि। म यहाँ हेर्न आएँ, हेर्न आउँदाखेरि हाम्रो यो घरपट्टि अब थाहा थिएन, बिल्कुल सुटेरै बसिरहनु भएको थियो होइन। अनि उहाँलाई मैले बोलाएँ, यसो यसो घटना घट्यो यहाँ यसो यसो भयो भनेको थिएँ, पुलिसलाई खबर गरौँ भन्यो। हाम्रो सबै टोलबाट एउटा क्या निस्क्यो भन्दाखेरि पुलिसलाई खबर गर्नु पऱ्यो भन्ने खबर आयो। त्यसपछि हामीले यो जनसेवामा खबर गऱ्यौँ, 100 डायल गरेर सबै यताको कुरा हामीले जानकारी दियौँ। त्यसपछि अनि त्यसको लगत 15-20 हाम्रो जनसेवाको पुलिसहरू सबै आउनुभयो, यो रिसिभ गर्नुभयो। अनि त्यो बच्चाको हालत त्यहाँ उता हेरेर आइसक्नु भएको रहेछ उहाँहरूले पहिल्यै होइन, हामीले यो ठाउँमा गएको छ भनेर पहिल्यै भनेको थिएँ, निरस्टलमा गएको छ भनेर भनेको थिएँ। पुलिसहरू पहिला उता घर गएको स्थल निरीक्षण गर्नु भइसकेपछि यता आएर चाहिँ हामीलाई कुरा सुन्नुभयो। अब हामीलाई त्यो केटाको बारेमा थाहा छ भनेर सोद्धाखेरि हामीले थाहा छैन भन्नु पऱ्यो, किन भन्दाखेरि बिहानको घटना त्यसमाथि पनि हामीले यस्तो यो घटना यसरी घटिन्छ भन्ने कुरा हामीले कल्पना सुद्ध पनि गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब पुलिसहरूले अब इन्भेस्टिगेसन गरिरहेको छ भन्नुभयो, अब त्यसैकै पर्खाएको छौँ हामीले। विद्यार्थीहरू चाहिँ आज कतिजना थिए? तिनजना छ। तिनजना केटीहरू भर्खर एसएलसी पढ्ने हो। यहाँ चाहिँ कति क्लासदेखि कति क्लासमा पढाइन्छ ट्युसन? यहाँ त तपाईँको अब त्यो त थाहा भएन, यो एसएलसी तयारीको लागि एसएलसीको तयारीमा छन् कि। बच्चाहरूको नाम थाहा छ? एउटाको त सङ्गीता भन्ने थाहा पाएँ, सङ्गीता के भर्खर उहाँले पनि भन्नुभयो होइन, दुईजना बच्चाको चाहिँ नाम थाहा भएको छैन। अनि सुन्न अघि पुलामी भन्नुभयो नि, त्यो चाहिँ त्यो सङ्गीता त्यही हो, सङ्गीता पुलामी त्यही नै हो, त्यही हो। उसलाई चाहिँ बढी पढेको रहेछ होइन, अनि अर्को चाहिँ नि दुईजना चाहिँ अब कसरी के भएछ त्यो अब हामीले हेर्न पनि गएको छैन क्या। तपाईँको घटना घटिसकेपछि हेर्न जानु पनि हाम्रो दायित्व पनि हो। अब कस्तो भन्दाखेरि अब हामीले हेर्न जानु पर्ने आफ्नो पनि हामीले पनि आफैले पनि उहाँलाई अब के भन्नु जानुपर्ने हो जानु। अनि यहाँ चाहिँ त्यो ट्युसन पढाउने सर चाहिँ को हुनुहुन्थ्यो? सर चाहिँ नि अब यहीँ यहीँ सर आज आउनु भएन कि, सर किन आउनु भएन आज? चिटाउनु गएर भने थियो कि, अस्ति शुक्रबार चिटाउनु गएको रहेछ। अब यिनीहरूलाई इन्फर्मेसन गरेन कि के हो पनि थाहा भएन, अनि चाहे इन्जरेसन हुँदैछ अनि खोलेर बस्नु तपाईँ चाहिँ घरबेटी? म चाहिँ घर ट्युसन सेन्टरलाई दिइराख्नु भएको भाइमा। आज सर आउनु नै भएन? आउनु भएन। त्यो घटना घटिसकेपछि हामीले फोन गर्नु भयो, हामीले घटना घटिसकेपछि उहाँलाई फोन गरेर बोलाएको। अनि तिनजना मात्रै पढ्ने त होइन होला, अर्को नि छन् नि। अब त बिहानको टाइममा अब के भयो कसो भयो यो चाहिँ तपाईँको घटना कस्तो भन्दाखेरि उहाँहरू तिनजना यहाँ आएर बिहान आउँछ भन्ने कुरा कसरी थाहा पायो? त्यो दुईजना केटा कसरी थाहा पायो? दुईजना केटाहरू आएको तिनजना चारजना हुन्छ। धेरैजना पढिरहेको छ,